लो तपाईँले देख्न सक्नुभएको छ, योभन्दा अघिल्लो पार्टमा चाहिँ तपाईँलाई पार्ट वानमा चाहिँ तपाईँले 2077 र 75 सोधेको प्रश्न मैले तपाईँलाई सल्भ गरेर देखाइसकेको छु भने, आज यो तपाईँलाई म पार्ट टूमा चाहिँ तपाईँले एउटा आउट क्वेसन र तपाईँले अर्को चाहिँ तपाईँलाई म एउटा मोडल क्वेसनमा सोधेको प्रश्न यहाँ सल्भ गरेर देखाउनु गइरहेको छु। सर्वप्रथम तपाईँलाई यहाँ चाहिँ आउट क्वेसनमा यहाँ के सोधेको छ भने तपाईँले हेर्न सक्नुहुन्छ, अ म्यानुफ्याक्चरिङ कम्पनी प्रोभाइड्स यु द फलोइङ डिटेल अफ इट्स एसिस टर्नओभर अनि अन्डर ब्लक डी गए, तपाईँले यहाँ चाहिँ ब्लक डीको इन्फर्मेसनहरू दिएको छ भनेर खोजेको छ। सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुन्छ यहाँ के दिएको छ भने, ओपनिङ डब्लुडिबी दिएको छ 12 लाख रुपियाँ दिएको छ, पर्चेस ड्युरिङ द इयरमा चाहिँ मार्क महिना है त मार्क महिनाको लागि चाहिँ 2 लाख रुपियाँ दिएको छ भने, फागुन महिनाको लागि तपाईँलाई 6 लाख रुपियाँ दिएको छ भने, जेठ महिनाको लागि तपाईँले यहाँ चाहिँ 3 लाख रुपियाँ दिएको छ। त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ यहाँ सेल्स अफ ओल्ड एसिस भनेछ है, सेल्स अब बेचेको छ, सेल्स भनेको तपाईँको डिस्पोजल भनेको एउटै हो, तपाईँले पुरानो सम्पत्तिलाई बेच्नु भएको छ, कतिमा बेच्नु भएको छ भने ओरिजिनली कस्टिङ 4 लाख एन्ड ह्याभिङ बुक भ्यालु के अन ओपनिङ डेट कति 2,25,000 एट रुपिस 33 लाख भन्न खोजे। यो के भन्न खोजेको भने ओरिजिनलमा कि यसको चाहिँ अरे कस्टिङ कति पर्न जान्थ्यो भने 4 लाख पर्न जान्थ्यो अरे ओरिजिनल कस्टिङ चाहिँ, तर उसले चाहिँ पसल खोल्दा चाहिँ बुक भ्यालु चाहिँ उसले कति राख्यो, बेच्नेको मूल्य कति राख्यो उसले चाहिँ, हामीले चाहिँ यो ओरिजिनल कस्टिङ चाहिँ छोड्नु होला, तपाईँ सिधै बुक भ्यालु मात्रै होइन, बुक भ्यालु भनेको म तपाईँले कति बेच्न लागेको मूल्य कति यहाँ बेच्न लागेको, तपाईँलाई यहाँ 2,25,000 तपाईँले बेच्न लागिराखेको थियो भने तपाईँले कतिमा बेच्नु भएको छ भने तपाईँले चाहिँ यहाँ 3 लाखमा बेच्नु भएको छ, हामीलाई चाहिँ यहाँ डिस्पोजल भ्यालु भनेको चाहिँ यहाँ 3 लाख रुपियाँ भयो है त। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ के दिएको छ, अनएब्जर्ब रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट 110,000 एन्ड पोल्युसन कस्ट कन्ट्रोल कस्ट कतिको 40,000 अफ द प्रिभियस इयर भनेको छ, वेयर नट इन्क्लुडिङ इन द बिगनिङ डब्लुडी, जुन हाम्रो के छ यहाँ बिगनिङ डब्लुडीमा चाहिँ इन्क्लुड भएको थिएन गरे भन्न खोजिरहेको छ है त। अब हामीलाई चाहिँ सल्भ गर्दा कसरी सल्भ गर्न सकिन्छ भने, तपाईँले सबैभन्दा पहिला तपाईँले चाहिँ के गर्नु होला भने, र फर्स्टमा चाहिँ तपाईँले यहाँ चाहिँ ओपनिङ डब्लुडिबी भनेर लेख्नु होला, ओपनिङ डब्लुडिबी भने हामीलाई कति कसमा दिएको छ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 12 लाख रुपियाँ लेख्नु होला। अब त्यसपछि तपाईँलाई चाहिँ योभन्दा अघिल्लो दुइटा क्वेसनमा चाहिँ तपाईँलाई अहिलेसम्म आएको थिएन, यहाँ चाहिँ हामीलाई के दिएको छ भने अनएब्जर्ब रिपेयर एन्ड इम्प्रुभमेन्ट दिएको छ। वास्तवमा हाम्रो यो रिपेयर र पिसिसी भनेको चाहिँ हाम्रो केमा हुनपर्ने हो भने, अनएब्जर्ब रिपेयर एन्ड पिसिसी एन्ड रिपेयर भनेको हाम्रो यो सेकेन्ड स्टेपमा लास्टमा हुनपर्ने हो, तर यो क्वेसनमा चाहिँ के भएको छ भने, यो क्वेसनमा चाहिँ तपाईँलाई चाहिँ यहाँ अनएब्जर्ब भनेर दिएको छ, यदि अनएब्जर्ब भनेको छ भने तपाईँलाई रिपेयर र पिसिसी तपाईँले चाहिँ स्टार्टिङमै जोड्न पर्ने हुन्छ है त। त्यो भएर तपाईँको रिपेयरको चाहिँ कति छ भने, रिपेयरको चाहिँ 10,000 दिएको छ भने पिसिसीको कति छ 40,000 दिएको छ। यस्तो क्वेसन खासै त आउनु त आउन, तर कहिले कहिले चाहिँ आउने सम्भावना चाहिँ हुने गर्छ है त। त्यही भएर 10,000 चाहिँ तपाईँको अनएब्जर्ब रिपेयरको रिपेयरको भयो, पिसिसीको कति दिएको छ यहाँ चाहिँ 40,000 रुपियाँ दिएको छ, यो तपाईँलाई दुइटा जोड्नु भयो भने कति आउँछ मसँग यहाँ चाहिँ 50,000 आउँछ। तपाईँले अब यो चाहिँ 50,000 भयो, त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ के दिएको छ भने अनएब्जर्ब अनएब्जर्ब तपाईँलाई चाहिँ एडिसन सरी एब्जर्ब एडिसन, अब एब्जर्ब एडिसनभित्र तपाईँको यहाँ कुन कुन महिना दिएको छ भने, एउटा मार्ग भनेको मतलब मङ्सिर महिना दिएको छ, फागुन दिएको छ, एउटा जेठ दिएको छ। सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुन्छ हामीले यहाँ लेख्दाखेरि तपाईँले के लेख्नु पऱ्यो, एउटा चाहिँ मार्ग भनेको तपाईँको मङ्सिर है, त्यो एउटा मङ्सिर महिना दिएको छ, एउटा चाहिँ तपाईँलाई फागुन महिना दिएको छ, एउटा चाहिँ तपाईँलाई के दिएको छ भने जेठ महिना दिएको छ। तपाईँलाई मैले अघि पनि भनिसकेको छु सुरुको है, सुरुको सावनदेखि पुससम्म भनेको मार्ग भनेको त सावन भदौ असोज कार्तिक मङ्सिर अनि मङ्सिर हो भनेपछि तपाईँको कहाँ पुग्यो 3/3 पुग्यो है त तपाईँको। त्यसो भए चाहिँ यहाँ कति छ 2 लाख रुपियाँ दिएको छ भने, तपाईँलाई मार्ग महिनामा 2 लाख रुपियाँ छ भने यसको फुल एमाउन्ट हुन्छ भनेको 3/3 हुने गर्छ भने मात्रै तपाईँको यहाँ कति बाँकी रह्यो, पुरैको पुरै तपाईँको यहाँ 2 लाख रुपियाँ नै लेख्न पायो है त। त्यसपछि तपाईँले फागुनमा कति लाख रुपियाँ दिएको छ भने, फागुनमा चाहिँ हामीले यहाँ 6 लाख रुपियाँ दिएको छ, 6 लाख रुपियाँमा चाहिँ हामीले कति छ यसको चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँले चाहिँ यहाँ चाहिँ माघ फागुन चैत्र भनेको तपाईँ यहाँ चाहिँ कति हुन्छ 2/3 हुने गर्छ हामीले भने चाहिँ 6 लाखको तपाईँले यहाँ चाहिँ 2/3 गर्नु होला, यो गर्दा भने तपाईँको कति आउँछ यहाँ चाहिँ तपाईँको 4 लाख रुपियाँ आउने भयो है त। त्यसो चाहिँ जेठ महिनाको लागि, जेठ भनेको वैशाख जेठ असार, यसको चाहिँ तपाईँको 1/3 हुने गर्छ होइन त। अब तपाईँको के गर्न सकिन्छ भने 3 लाखको तपाईँले अब है त हेर्न सक्नुहुन्छ असारमा चाहिँ मलाई कति छ यहाँ चाहिँ 3 लाख रुपियाँ दिएको छ, 3 लाख रुपियाँको चाहिँ मैले के गर्न पऱ्यो 1/3 गर्न पऱ्यो, गर्दा चाहिँ यो कति आयो मेरो यहाँ चाहिँ 1 लाख रुपियाँ। यो सबै तपाईँले जोड्नु होला, 12 लाख 13 14 लाख 15 लाख 19 लाख 50,000 आउने भयो, सबै यो 50,000 सबै जोड्यो भने कति आउँछ यहाँ 19 लाख 50,000 तपाईँले यहाँ लेखिदिनु होला फर्स्टमा। र त्यसपछि तपाईँले यो चाहिँ तपाईँको के हुन्छ भने यसपछि हामीसँग यसलाई चाहिँ टोटल भन्ने गर्छ। त्यसपछि तपाईँले अब यहाँ के गर्न सक्नुहुन्छ, तपाईँले यहाँ लेस लेखेर तपाईँ यहाँ चाहिँ डिस्पोजल भ्यालु लेख्नु होला। डिस्पोजल भ्यालु भनेको र तपाईँको चाहिँ सेल्स भनेको एउटै हो, तपाईँलाई मैले भनिसकेको छु यहाँ सेल्स उसले कतिमा गरेको अरे 4 लाख चाहिँ
कस्टिङ भ्याल्यु ओरिजिनल पर्ने सामानको उसको बुक भ्याल्यु चाहिँ कति थियो 2,25,000 उसलाई बेच्दा चाहिँ कतिमा बेचेको 3,00,000 बेचेको भने यसको डिस्पोजल भ्याल्यु भएको चाहिँ यहाँ 3,00,000 आउने गर्छ है 19,50,000 3,00,000 घटायो भने कति आउँछ मसँग 16,50,000 रुपियाँ आउने गर्छ यसलाई चाहिँ मैले के भन्न पऱ्यो भने यसलाई चाहिँ मैले भन्न पऱ्यो यहाँ चाहिँ यसलाई डिप्रिसिएसन के भन्नुपर्छ यसलाई चाहिँ बेसिस भन्ने गर्छ है त यसलाई चाहिँ के भनेको छ डिप्रिसिएसन बेसिस अब यसपछि अब हामीले यहाँ के गर्न सकिन्छ भने तपाईँले त्यसपछि डिप्रिसिएसनको यहाँ हामीले यहाँ चाहिँ रेट लेख्नु होला डिप्रिसिएसनको रेट चाहिँ यहाँ मलाई कुन ब्लक भनेको खोज्छ तपाईँ देख्नु भएको छ यहाँ ब्लक डी भन्ने खोजेको छ यो म्यानुफ्याक्चरिङ कम्पनी भनेपछि यो के भयो स्पेसल कम्पनी भयो है त अब डी ब्लक डीमा कति पर्सेन्ट हुन्छ मसँग 15% हुन्छ अब स्पेसल भनेपछि म्यानुफ्याक्चरिङ कम्पनी त स्पेसल कम्पनी भने तपाईँले के गर्नु पऱ्यो फेरि 15 को 1/3 गर्न पऱ्यो यो 15 हुन्छ यो 5 हुन्छ टोटल गर्दा कति आउँछ मसँग यहाँ चाहिँ 20% आउने भयो है त यसरी तपाईँले के निकाल्न सक्नुहुन्छ डिप्रिसिएसन बेसिसको रेट निकाल्न सकिन्छ है त हामीसँग र यो चाहिँ डिप्रिसिएसन बेसिस भयो यो चाहिँ डिप्रिसिएसन रेट भयो भने तपाईँले अब के गर्न सक्नुहुन्छ भने 16,50,000 तपाईँले 20% काट्नु होला तपाईँको यहाँ के आउने गर्छ भने तपाईँलाई यहाँ आउने गर्छ एलाइबल तपाईँको यहाँ चाहिँ डिप्रिसिएसन आउने गर्छ एलाइबल डिप्रिसिएसन अब हामीले कति हुन्छ भने 16,50,000 तपाईँले 20% काट्नुभयो भने 3,30,000 रुपियाँ आउने गर्छ तपाईँले फर्स्टमा सोधेको यो फर्स्टमा सोधेको डिप्रिसिएसन फर द इयर भनेर सोधेको चाहिँ यही नै हो है तपाईँले यो सोधेको मतलब एलाइबल डिप्रिसिएसन सोधेको छ है त यो चाहिँ तपाईँलाई फर्स्टमा सोधेको छ सेकेन्डमा तपाईँलाई के सोधेको छ भने क्लोजिङ डब्लुडिबी सोधेको छ अब क्लोजिङ डब्लुडिबी भनेको तपाईँलाई यो सेकेन्डमा सोधेको छ यो तपाईँले म यहीँ निकालिदिहाल्छु है तपाईँलाई के छ सोधेको छ यहाँ चाहिँ क्लोजिङ तपाईँलाई चाहिँ डब्लुडिबी सोधेको छ है त यो कसरी निकाल्न सकिन्छ भने तपाईँले चाहिँ यो कसरी निकाल्नु भयो ए इन्टु बी गरेर निकाल्नु भयो है नि त यो बराबर सी हो भने तर यहाँ के गर्न सक्नुहुन्छ एबाट सी घटाउनु होला डिप्रिसिएसन बेसिसको 16,50,000 3,30,000 तपाईँले घटाइदिनु होला है त घटायो भने मसँग यहाँ कति आउँछ भने मसँग यहाँ 13,20,000 रुपियाँ आउँछ यसलाई नै मैले के भन्न पऱ्यो भने क्लोजिङ डब्लुडिबी भन्न पऱ्यो है त यो तपाईँले फर्स्टमा सोधेको फर्स्टमा ए र बीमा फर्स्ट र सेकेन्डमा सोधेको चाहिँ यो दुइटै नै हो अब अन्तिममा चाहिँ हामीलाई प्रश्नमा के सोधेको छ भने हामीले यहाँ हेर्न सकिन्छ हामीले यहाँ सोधेको छ ओपनिङ डब्लुडिबी फर द नेक्स्ट इयर भनेको छ ओपनिङ डब्लुडिबी फर द नेक्स्ट इयर भनेको तपाईँलाई मैले अघि भनिसकेको छु सबैभन्दा पहिला तपाईँले चाहिँ क्लोजिङ डब्लुडिबी लेख्नु पऱ्यो माथिको 13,00,000 यहाँ चाहिँ तपाईँले 20,000 रुपियाँ लेखिदिनु होला त्यसपछि तपाईँले चाहिँ यहाँ अनएब्जर्ब एडिसनमा अब अनएब्जर्ब एडिसन भनेको तपाईँले हेर्न सक्नुहुन्छ अब सेम यो माथिको एब्जर्ब एडिसनमा कुन कुन बाँकी रह्यो त्यसको तपाईँ हेर्न सक्नुहुन्छ यो 2,00,000 फुल भएको छ 2,00,000 फुल भएको चाहिँ यहाँ कति भयो 2,00,000 नै भयो 1 रुपियाँ पनि बाँकी रहेन त्यही भएर तपाईँले माघ महिनाको चाहिँ यहाँ लेख्नु परेन है त फागुनमा 6,00,000 मैले 4,00,000 त मेरो एब्जर्बमा गइसक्यो एब्जर्ब एडिसनमा गइसक्यो कति बाँकी रह्यो त 2,00,000 बाँकी रह्यो 2,00,000 बाँकी भएको चाहिँ के हुन्छ अनएब्जर्बमा हुने गर्छ अब मलाई कुनको लेख्नु पऱ्यो यहाँ चाहिँ फागुनको लेख्नु पऱ्यो है त किनभने यसको चाहिँ फुल हाम्रो भ्याइसकेछ है त यसको त 2,00,000 सबै गइसकेछ अब यहाँ चाहिँ यसमा चाहिँ बाँकी छ यसमा चाहिँ के छ भने 6,00,000 रुपियाँमा तपाईँको 2/3 गएको छ 2/3 गएको छ भनेपछि कति बाँकी छ 1/3 बाँकी छ त्यही भएर यहाँ चाहिँ तपाईँले 2,00,000 रुपियाँ लेख्न पायो त्यसै गरी अर्को चाहिँ हामीसँग जेठ महिनाको पनि छ जेठ महिनाको नि हामीसँग हेऱ्यो भने जेठ महिनाको पनि तपाईँको 3,00,000 1,00,000 मात्रै गएको छ 1/3 मात्रै गएको छ कति बाँकी छ भने तपाईँको 3,00,000 पनि तपाईँको 1/3 गएपछि कति बाँकी रह्यो तपाईँ यहाँ चाहिँ 2/3 बाँकी रहन्छ भनेपछि कति बाँकी रह्यो यहाँ चाहिँ 2,00,000 रुपियाँ मात्रै बाँकी रह्यो है त त्यसपछि हाम्रो यहाँ चढ्नुपर्ने भनेको हाम्रो कुन कुन टपिक हो भने यो क्यापिटलाइज रिपेयर र क्यापिटलाइज पिसी चाहिँ हाम्रो चढ्नुपर्ने हो तर यो चाहिँ हाम्रो अलरेडी अनएजर्ब भनेको कारणले तपाईँले चाहिँ सुरुमा लेखिसकेको छ कि अब तपाईँले यहाँ चाहिँ लास्टमा चढ्दैन है त लास्टमा चढ्ने भनेको तपाईँको अनएब्जर्ब नब्दीको भए चाहिँ लास्टमा लेख्न पाइन्थ्यो त अनएब्जर्ब भनेपछि माथि नै गएपछि यहाँ तल लेख्नु पर्दैन यहाँ चढ्ने भनेको जस्ट यति नै हो अब तपाईँले फर्स्टमा यसलाई चाहिँ जोडिदिनु है त जोड्यो भने कति आउँछ त 13, 15, 16, 17,00,000 आउँछ 17,00,000 कति आउँछ मसँग यहाँ 20,000 आउने गर्छ यसलाई नै मैले के भन्न पऱ्यो भने ओपनिङ डब्लुडिभी भन्न पऱ्यो इक्जाममा तपाईँलाई यो च्याप्टरबाट 8 मार्क्सको आउने गर्छ 100% सुरु है 8 मार्क्सको सोध्ने गर्छ तपाईँलाई यो च्याप्टरबाट ल अब म नेक्स्ट क्वेसन गर्छु तपाईँलाई मोडल क्वेसनमा सोधेको प्रश्न गर्ने गइरहेको छु तपाईँ सामने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो मोडल क्वेश्चनमा सोधेको प्रश्न हो मोडल क्वेश्चन नम्बर 17 को A सोधेको प्रश्न हो यो 8 मार्क्समा आएको छ एक्जाममा चाहिँ हामीले यहाँ दिन सकिन्छ फलोइङ आर द डिटेल्स अफ द फिक्स एसेट्स अफ द सुजल अर्गनाइजेसन यहाँ सुजल अर्गनाइजेसनको इन्फर्मेसनहरू दिएको छ अरे यहाँ के भन्न खोजेको छ पार्टिकुलरमा ब्लक सी र ब्लक डी दिएको छ अरे ब्लक सी र ब्लक डीको लागि चाहिँ कति छ अरे बिगिनिङ डब्लुडी भनेको चाहिँ 5,00,000 र डीलाई पनि 5,00,000 दुइटालाई 5,00,000 रुपियाँ चाहिँ बिगिनिङ डब्लुडी दिइरहेछ त्यसै गरी हामीसँग न्यू एडिसन ड्युरिङ द इयर चाहिँ माघ महिनाको लागि चाहिँ माघ भनेको मङ्सिरको लागि चाहिँ 1,80,000
सी को लागि डी को लागि 90,000 त्यसरी माघ महिनाको लागि चाहिँ ब्लक सी मा 180,000 ब्लक डी मा 90,000 त्यसरी जेट मा पनि ब्लक सी लाई 80,000 ब्लक डी लाई 90,000 दिएको छ डिस्पोजल भनेको तपाईलाई के दिएको हो भनेको चाहिँ सेस दिएको है त ब्लक सी लाई 160,000 ब्लक डी लाई 180,000 दिएको छ त्यसरी यहाँ रिपेयर एन्ड मेन्टेनेन्स दिएको छ ब्लक सी लाई र ब्लक डी लाई दुईटालाई 50,000 सोधेको छ यहाँ चाहिँ तपाईलाई पीसीसी दिएको छैन है त त्यस पीसीसी अनि आरएनडी दिएको छैन हामीले रिक्वायरमेन्ट हेर्न सकिन्छ यहाँ प्रश्नमा के के सोधेको छ भने अलोएबल डिप्रिसिएसन र अर्को हामीले भ्यालु अफ फिक्स एसेट्स एट द एन्ड अफ द फिस्कल इयर है त यो भ्यालु अफ फिक्स एसेट्स एट द एन्ड भनेको र ओपनिङ डब्लुडी भनेको के ओपनिङ तपाईको है यो भ्यालु अफ फिक्स एसेट्स भनेको हो तपाईलाई क्वेशनमा के यो ओपनिङ डब्लुडीभी अनि फर नेक्स्ट इयर भनेको पनि सेम हुने गर्छ अथवा क्लोजिङ एट द एन्ड भने पनि सेम त्यही हुने गर्छ यसो बुझ्नुहोला सबैभन्दा पहिला त हामीले यो फर्स्टमा हामीले क्वेश्चन सोधेको छ क्याल्कुलेसन अफ एलोएबल डिप्रिसिएसन भने तपाईँ सबैभन्दा पहिला तपाईँले क्वेश्चनमा के बिगिनिङ डब्लुडी लेख्नु बिगिनिङ डब्लुडी लेखेर तपाईँले ब्लक सीमा र ब्लक डीमा कति कति पैसा दिएको छ हामीले हेर्न सकिन्छ ब्लक सी र ब्लक डीलाई 5,00,000 5,00,000 रुपियाँ दुइटाले हामीले 5,00,000 5,00,000 रुपियाँ लेख्नु होला र त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ क्वेश्चनमा हामीले के लेख्ने एडिसन लेख्ने एडिसनमा चाहिँ हामीले क्वेश्चनमा यहाँ के दिएको छ भने एडिसनमा चाहिँ हामीले माघ र जेठ दिएको छ त्यही भएर हामीले चाहिँ यहाँ माघ र जेठ लेखिदिएको छ है त अब हामीले के बुझ्नु होला भने माघ भनेको मङ्सिर हो सावन भदौ असोज कार्तिक मङ्सिरसम्म र पुषसम्म गर्दा कति महिना हुन्छ कति हुन्छ यो चाहिँ 3/3 हुने गर्छ है त त्यसपछि पुष पछि माघ फागुन चैतको लागि तपाईँ कति हुन्छ यो 2/3 हुने गर्छ र वैशाख जेठ र असार भनेको चाहिँ यो 3 महिना कि जेठ भनेको 3 महिनाको लास्टको 3 महिना पऱ्यो चाहिँ 1/3 हुने गर्छ अब तपाईँले के बुझ्नु होला भने 180,000 है त ब्लक सीको लागि चाहिँ 180,000 3/3 गऱ्यो भने यो कति आउँछ त पुरै कि पुरै 180,000 आउँछ त्यसै गरी फेरि 90,000 पनि तपाईँले यदि 2/3 गर्नुभयो है 90,000 पनि तपाईँले यदि 3/3 नै गर्नुभयो भने यो पनि पुरै कि पुरै कति आउँछ हामीलाई 90,000 आउने गर्छ त्यसै गरी माघ महिनाको लागि चाहिँ 180,000 र 90,000 कति गर्नु पऱ्यो 2/3 है त 180,000 यदि तपाईँले चाहिँ 2/3 गर्नुभयो भने चाहिँ यहाँ चाहिँ कति आउँछ भने 1,20,000 आउँछ त्यसरी 90,000 चाहिँ 2/3 गर्नुभयो भने चाहिँ यहाँ कति आउँछ यहाँ चाहिँ 1,20,000 पछि यहाँ चाहिँ 60,000 आउने गर्छ है त त्यसै गरी हाम्रो यहाँ के छ भने जेठ महिनामा पनि 1,80,000 र 90,000 दिएको छ जेठ महिनामा चाहिँ कति गर्नु पऱ्यो 1/3 गर्नु पऱ्यो है त 1,80,000 1/3 गर्नु होला 1,80,000 1/3 गर्दा चाहिँ यसको चाहिँ कति आउँछ भने 60,000 आउँछ त्यसै गरी 90,000 पनि तपाईँले यदि 1/3 गर्नुभयो भने यहाँ कति आउँछ तपाईँको 30,000 आउने गर्छ यसरी तपाईँले पैसा लेखिदिनु होला है त त्यसपछि यो सम्पूर्ण तपाईँले जोड्नु होला सबै जोड्यो भने 5,00,000 यो 1,00,000 भयो 3,00,000 भयो 8,00,000 8,00,000 कति हजार भयो चाहिँ हाम्रो यहाँ चाहिँ 60,000 भयो त्यसै गरी तपाईँ 5,90,000 26,00,000 6,80,000 हुन्छ यो चाहिँ कति हुन्छ हामीसँग 6,80,000 भयो यसलाई चाहिँ हामीले के भन्नु पऱ्यो भने यो चाहिँ हाम्रो यहाँ चाहिँ टोटल भयो त्यसपछि कसको पाला आउँछ भने यसपछि के गर्नुपर्छ भने हाम्रो यसपछि यहाँ चाहिँ तपाईँले लेस लेखेर डिस्पोजल भ्यालु लेख्नु होला है त डिस्पोजल भ्यालु भनेर लेख्नु लेख्न सक्नुहुन्छ डिस्पोजल भ्यालु चाहिँ हामीले यहाँ कति दिएको छ तपाईँ हेर्न सक्नुहुन्छ डिस्पोजल चाहिँ तपाईँको ब्लक सीलाई चाहिँ 1,60,000 र ब्लक डीलाई चाहिँ 1,80,000 दिएको छ यहाँ चाहिँ कति दिएको छ भने 1,60,000 रुपियाँ दिइरहेछ यसलाई चाहिँ कति दिएको छ यहाँ चाहिँ 1,80,000 दिइरहेछ है त तपाईँले हामीलाई यो फर्मेट अनुसार ठ्याक्कै जानु तपाईँलाई सजिलो छ है त 8,60,000 1,60,000 घटाउनु भयो भने यहाँ चाहिँ मसँग कति आउँछ 7,00,000 रुपियाँ आयो यो चाहिँ कति आउँछ भने 5,00,000 रुपियाँ आयो है त घटाउनु भयो भने र त्यसपछि हामीले यसलाई चाहिँ के भन्यो भने यसलाई चाहिँ हामीले भन्नपछि यहाँ चाहिँ डिप्रिसिएसन बेसिस भन्नुपर्छ यो एमाउन्टलाई है त के भन्ने गर्छ अरे डिप्रिसिएसन बेसिस अब डिप्रिसिएसन बेसिस निकालेकोलाई चाहिँ हामीले ए मान्नु होला तर त्यसपछि हामीले यहाँ के लेख्न पऱ्यो भने डिप्रिसिएट अनि रेट लेख्नु डिप्रिसिएसनको रेट लेख्नु हुन्छ ल डिप्रिसिएसनको रेट अब तपाईँले हेर्न सक्छ ब्लक सी भनेको कति हो र ब्लक डी भनेको कति हो ब्लक सी भनेको चाहिँ हाम्रो 20% हुने गर्छ र ब्लक डी भनेको चाहिँ हाम्रो 15% हुने गर्छ है त ब्लक सी चाहिँ 20% ब्लक डी चाहिँ 15% छ तपाईँलाई योभन्दा अघिल्लोको भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ म सबै कुरा त्यहाँ डिटेल दिएको छु र तपाईँले त्यसपछि के बुझ्नु होला भने यदि यो स्पेसल कम्पनी भएको चाहिँ हामीले के गर्नु पर्थ्यो यदि स्पेसल कम्पनी भएको चाहिँ हामीले यहाँ 20+20 × 1/3 गर्नु पर्थ्यो अब 15+15 × 1/3 गर्नु पर्थ्यो यदि यो स्पेसल कम्पनी हो त हामीले यसरी निकालेर नयाँ डिप्रिसिएसनको रेट निकाल्न पर्ने हुन्थ्यो तर यो स्पेसल कम्पनी होइन त्यो भएर चाहिँ तपाईँले सिधै जति छ त्यति राखिदिनु होला है त र यसपछि तपाईँले के गर्न सक्नुहुन्छ भने यसपछि तपाईँले चाहिँ यहाँ चाहिँ यसलाई चाहिँ बी मान्नु तपाईँहरूले यसपछि तपाईँले यहाँ चाहिँ एलोएबल
डिप्रिसिएसन भने तपाईले लेख्नु होला हामीले सोधेको चाहिँ यही नै हो एक नम्बरमा सोधेको चाहिँ है त तपाईलाई ए मा सोधेको छ जब तपाईलाई प्रश्न हेर्न सक्नुहुन्छ यहाँ प्रश्नमा तपाईलाई चाहिँ है यहाँ हेर्न सक्नुहुन्छ तपाईलाई अलाइबल डिप्रिसिएसन भने सोधेको छ यो सोधेको यही नै यो भनेको म त तपाईलाई ए इन्टु बी गर्न पर्यो 7 लाखको 20% काट्नु भयो भने 140,000 आउने भएकै त्यसरी 50,000 को 15% काट्नु भयो भने यो चाहिँ कति आउँछ यहाँ चाहिँ 75,000 रुपैयाँ हुन्छ है त यसलाई चाहिँ हामीले के भन्न सकिन्छ भने यसलाई चाहिँ हामीले अलाइबल डिप्रिसिएसन भन्छ यो सी मान्नु है त हामीले यो निकालेपछि हामीले यहाँ चाहिँ यो क्लोजिङ WDV चाहिँ सोधेको छैन यो नसोधे पनि यो चाहिँ हामीले निकाल्नै पर्ने हुन्छ कसरी निकाल्न सकिन्छ भने ए माइनस सी गर्नुला ए भनेको 7 लाख सी भनेको 140,000 7 लाख मा 140,000 घटाउनु भयो भने यो 560,000 आउनु भयो त्यसरी 5 लाख 75,000 घटाउनु भयो भने कति आयो चाहिँ 425,000 आयो यसरी हामीले सुरुमा चाहिँ तपाईलाई सोधेको यो एलेबल डिप्रिसिएसन तपाईलाई यसरी निकाल्नु होला हामीले यो चाहिँ सोधेको छैन तर नसोधे पनि हामीले यो चाहिँ निकालेर चाहिँ राखदिनु होला है त किनभने हामीले चाहिँ यसको सेकेन्डमा जो सोधेको छ नि तपाईलाई भ्यालु अफ फिक्स एसेट भनेको छ नि अथवा ओपनिङ WDV भनेको छ नि यो यसको लागि चाहिँ हामीले के चाहिन्छ भने यसको लागि चाहिँ हामीले सबैभन्दा पहिला त हामीलाई यो क्लोजिङ WDV चाहिन्छ त्यही भएर यो माथिको क्लोजिङ WDV चाहिँ हामीले निकाल्नै पर्ने हुन्छ यो माथिको 560,000 यहाँ पनि लेखिदिनु होला त्यसपछि 425,000 पनि यहाँ लेखिदिनु होला अब हामीले यसपछि के गर्न सकिन्छ भने यहाँ चाहिँ तपाईले माथि चाहिँ एब्जर्ब एडिसन गर्नु भएको थियो भने यहाँ चाहिँ तपाईले अनएब्जर्ब एडिसन गर्नु होला र यहाँ जुन महिना छ यहाँ पनि तपाईले चाहिँ त्यही लेख्न सकिन्छ तर हामी यहाँ के छ भने जो तपाईको यहाँ चाहिँ 25 जो तपाईको मार्क महिना छ नि मार्क महिनामा तपाईको कति छ रे फुल 3/3 छ मतलब तपाईको 180,000 र 90,000 दुईटा छ हामीसँग 180 मा 180,000 90,000 पुरीकै पुरी युज भइसकेको छ त्यही भएर यो चाहिँ हामी यहाँ नील लेखे पनि हुन्छ अथवा तपाईले नदेखाए पनि हुन्छ त्यसपछि चाहिँ मार्क महिनामा दिएको छ मार्क महिनामा चाहिँ हामीले के गर्न सकिन्छ भने अब मार्क महिना चाहिँ तपाईले चाहिँ जो 10 गते दिएको छ मार्क महिनाको यसको चाहिँ तपाईको यहाँ हेर्न सकिन्छ 180,000 है त 180,000 को 2/3 भइसकेछ अब कति बाकी छ 1/3 बाकी छ भने चाहिँ 180,000 मा 120,000 त गइसक्यो कति बाकी रह्यो भने हाम्रो यहाँ चाहिँ अब 60,000 बाकी रह्यो त्यसैगरी हामीसँग फेरि तपाईले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईको 90,000 रुपैयाँ दिएको छ रे 90,000 मा तपाईको यहाँ 60,000 गइसक्यो कति बाकी रह्यो भने अब चाहिँ यहाँ चाहिँ हाम्रोसँग 30,000 बाकी रह्यो है त त्यसैगरी हामीसँग यहाँ चाहिँ मार्क मान भइभएपछि अब जेड को पालो सुरु छ अब हामी यहाँ टेन जेड गर्नु है त टेन जेड मा चाहिँ हामीले के गर्न सकिन्छ भने यहाँ तपाईले हेर्न सक्नुहुन्छ यहाँ पनि तपाईको कति भएको छ यहाँ चाहिँ 1/3 भइसकेछ अब कति बाकी छ यसमा चाहिँ तपाईको 2/3 बाकी छ 2/3 मा तपाईले हेर्न सक्नुहुन्छ 180,000 मा 1/3 गर्दा चाहिँ 60,000 गइसकेछ अब 180,000 को चाहिँ तपाईले 2/3 गर्नु भयो भने कति हुन्छ भने यहाँ चाहिँ तपाईको 120,000 रुपैयाँ आउने भयो है त्यसैगरी तपाईको फेरि जेडमा हामी यहाँ हेर्छ 90,000 दिएको छ ब्लक डी को लागि चाहिँ ब्लक डी को 1/3 गर्दा चाहिँ 30,000 आको छ भने अब ब्लक डी को 2/3 गर्नु भने कति आउँछ यहाँ चाहिँ हाम्रो 60,000 आउने गर्छ है त फर्स्टमा तपाईले यति यहाँ लगाएर जोड्नु तपाईले कति आउँछ यसको आन्सर है त यो तपाईले जोड्नु भयो भने कति आउँछ भने 5,20,26,26 7,40,000 आउने भयो यो चाहिँ आन्सर तपाईको यहाँ चाहिँ 7,40,000 यसको आन्सर आयो र यसको चाहिँ कति आउँछ 5,15,000 यसको आन्सर आयो है त ल यति गरेपछि अब हामी के गर्न सकिन्छ यहाँ चाहिँ हाम्रो एक्स्ट्रा कुरा दिएको छ अब हामीले यहाँ चाहिँ क्यापिटलाइज के गर्न पर्छ यहाँ चाहिँ क्यापिटलाइज रिपेयर गर्न पर्ने हुन्छ यहाँ चाहिँ पीसीसी दिएको छैन यदि पीसीसी दिएको भएको चाहिँ हामीले पीसीसी पनि निकाल्न पर्ने हुन्थ्यो त्यो चाहिँ हामीले ब्लक सी को है त यो ब्लक सी को निकाल्न पर्दैन ब्लक डी को निकाल्न पर्ने हुन्थ्यो यदि पीसीसी दिएको भए तर यहाँ चाहिँ हामीले पीसीसी दिएको छैन जस हामीले यहाँ के दिएको छ पीसीसी भन्नु मतलब पोल्युसन कन्ट्रोल कोर्स अथवा आरएनडी भनेको रिसर्च एन्ड डेभलपमेन्ट त्यो दिएको भए चाहिँ हामीले त्यो पनि यहाँ एड गर्न पर्ने हुन्थ्यो मान ल तपाईले यहाँ एड लेखेर तपाईले के लेख्न पर्थ्यो भने तपाईले यहाँ चाहिँ यदि दिएको भए चाहिँ हामीले लेख्न पर्थ्यो यसरी यहाँ क्यापिटलाइज पीसीसी अथवा आरएनडी भनेर यो दुईटा लेख्न पर्ने हुन्थ्यो हैन त यो चाहिँ ब्लक सी मा चाहिँ पर्थिन ब्लक डी मा चाहिँ निकाल्न पर्थ्यो तर यहाँ चाहिँ हामीले कुनै यो क्वेशनमा कतै पनि तपाईलाई पीसीसी पनि दिएको छैन र आरएनडी पनि क्वेश्चनमै दिएको छैन त्यो भएर तपाईँले यहाँ निकाल्न परेन है त यो पीसीसी र एनआरएनडी निकाल्ने भनेको ब्लक डीलाई मात्रै हो अरू ब्लक तपाईँको ए ब्लक बी ब्लक सी ब्लक तपाईँले निकाल्नु पर्दैन है त ब्लक डीलाई मात्रै निकाल्न पर्ने हुन्छ तर रिपेयर चाहिँ दुइटैको लागि हामीले निकाल्न पर्ने हुन्छ त्यो चाहिँ हामीले चेक गर्न पऱ्यो त्यो रिपेयरको लागि तपाईँले मलाई कसरी सिकाएको छु तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँलाई के छ ब्लक सीलाई पनि ब्लक डीलाई पनि दुइटैले 50,000 र 50,000 दुइटैले हामीले के दिएको छ यहाँ रिपेयर दिएको छ अब हामीले कसरी निकाल्न सकिन्छ भने रिपेयरको हामीले फर्स्टमा चाहिँ तपाईँले म ब्लक सीको निकाल्छु है त यतापट्टि चाहिँ म
ब्लक सी को गरिदिन्छु र एतापट्टि चाहिँ म कसको गरिदिन्छु भने ब्लक डी को गरिदिन्छु है अब कसरी निकाल्न सकिन्छ भने तपाईले फर्स्टमा 7% काट्ने कसको 7% काट्ने भने तपाईले चाहिँ यहाँ चाहिँ डिप्रिसिएसन बेसिस को डिप्रिसिएसन बेसिस भनेको यसको कति छ 7 लाख छ यसको कति छ 5 लाख छ है त हामीसँग फर्स्टमा चाहिँ तपाईले चाहिँ 7% काट्नु होला 7 लाखको है त 7 लाखको 7% काट्नु भयो भने तपाईको यहाँ कति आउँछ भने यहाँ चाहिँ 49000 आउने भयो है त र त्यसपछि तपाईलाई चाहिँ एक्चुअलमा चाहिँ तपाईलाई कति दिएको छ त ब्लक सी को तपाईलाई एक्चुअलमा यहाँ चाहिँ 50000 रुपैया दिएको छ हामीले यहाँ चाहिँ तपाईले 50000 राख्नु होला अब तपाईले हेर्न सक्नुहुन्छ यो दुईटामा कुन ठूलो छ त एक्चुअल को भ्यालु ठूलो छ एक्चुअल को भ्यालु कतिले ठूलो छ भने 1000 ले ठूलो छ भने तपाईले यो चाहिँ यहाँ 1000 रिपेयरमा लेख्न पाइयो अनि तर यो माथिको ठूलो भयो तल एक्चुअल भन्दा यदि माथिको तपाईको 49000 छ तल चाहिँ तपाईको 40000 यस्तो छ भने चाहिँ तलको एक्चुअल सानो भएको केसमा चाहिँ हामीले यहाँ रिपेयर लेख्नु पर्दैन है त त्यो चाहिँ दिमागमा राख्नु होला तर यहाँ चाहिँ के छ एक्चुअल को धेरै छ कतिले धेरै छ 1000 ले बढी छ 1000 ले बढी भएको कारण तपाईले 1000 लाख मात्र त्यसैगरी अब हामीले ब्लक डी को पनि निकाल्न पर्यो यहाँ पनि तपाईले 7% काट्नु होला कसको 7% काट्न सकिन्छ तपाईले 5 लाख को 5 लाख को 7% काट्नु भयो भने तपाईको यहाँ कति आउँछ 35000 आउँछ र यसको लागि पनि हामीले प्रश्नमा एक्चुअल दिएको छ है त यसको लागि पनि हामीले हेर्न सकिन्छ एक्चुअल कति दिएको छ ब्लक डी को लागि पनि यहाँ पनि 550000 दिएको छ यहाँ पनि अब यसो हेर्न सकिन्छ कुन ठूलो भयो त यहाँ पनि हाम्रो एक्चुअल को भ्यालु नै धेरै छ कति छ एक्चुअल को भ्यालु यहाँ चाहिँ 15000 छ भनेपछि तपाईले यहाँ चाहिँ 15000 लेख्न पर्यो है त एक्चुअल को भ्यालु धेरै भए कारणले र अब हामीले के गर्न सकिन्छ यो तपाईले जोड्नु होला यो कति आउँछ 7,41,000 आउने भयो यो तपाईले जोड्नु भयो 5,30,000 आउने भयो है त यसरी हामीले के गर्न सकिन्छ भने हामीले के निकाल्न सकिन्छ भने ओपनिङ WDV निकाल्न सकिन्छ तपाईले देख्न सक्नु भएको छ यहाँ हामीले पार्ट 1 र पार्ट 2 मा तपाईलाई यो च्याप्टर को बारेमा मैले विस्तृत रूपमा तपाईलाई जानकारी दिइसकेको छु आगामी दिनमा तपाईसँग म कस्तो भिडियो ल्याउन सक्छु कृपया गरेर कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्दै म मेरो भिडियो यहाँ अन्त चाहन्छु कृपया लागेर लाइक कमेन्ट सेयर सब्स्क्राइब गरिदिनु होला भन्दै यही हस्त अन्त धन्यवाद